फेसबुकमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईँहरूको साथी हर्क साम्पा र आज नेपालीहरूको नयाँ वर्ष विक्रम सम्वत 2077 सालको पहिलो दिन वैशाख 1 र यसपालि कोरोनाको यो लकडाउन नभएको भए सदा चाहिँ हामी कहीँ कतै गएर रमाइलो गरेर यो नयाँ वर्षको आगमनलाई स्वागत गरिरहेका हुन्थ्यौँ होला, तर आज हामीले त्यो गर्न सकेनौँ। तैपनि हामी आफ्नो आफ्नो घरमा बसेर नयाँ वर्षलाई आफ्नो आफ्नो किसिमले स्वागत गऱ्यौँ होला भन्ने मलाई विश्वास लागेको छ। र मैले चाहिँ आज यो नयाँ वर्षको थालनी एउटा गीत के अरे कम्पोज गरेर रचेर तपाईँको चाहिँ नि थालनी गरेको छु र यो गीतको बोल छ अजम्बरीको छ र भन्ने। अब यो गीत के रहेछ, खासमा को अजम्बरी रहेछ, के हो भन्ने कुरा चाहिँ यहाँहरूले सुनेर बुझ्नुहुनेछ र मूल्याङ्कन गर्नु नै हुनेछ। र यदि यो गीत तपाईँलाई मन परेको खण्डमा लाइक कमेन्ट र सेयर गरेर सहयोग पनि गरिदिनु होला भन्ने मेरो अनुरोधका साथ यो गीततर्फ लागौँ र गीत सुनौँ है। त्यो कस्तो रहेछ, स्वर राम्रो छैन, सच्चाएर सुन्नुपर्छ है, नोट लाग्दैन। अजम्बरीको छाया मर्दा के हुन्छ र अजम्बरीको छाया मर्दा के हुन्छ र देश बाँच्नु पर्छ तर देश बाँच्नु पर्छ देश बाँच्नु पर्छ मेरो देश बाँच्नु पर्छ मरुदा पोखे हुन्छ र देश हाँस्नु पर्छ अजम्बरीको छाया। मित्रहरू, म देशलाई माया गर्ने मान्छे देशकै बारेमा छ है। देशभन्दा ठुलो सपना अर्को के हुन्छ र देशभन्दा साँचो सत्य अर्को के नै छ र बारुद होस् यात्रावार फुलको माला सरी हो बारुद होस् यात्रावार फुलको माला सरी स्वीकार छ पनि ताना आनन्दको घडी स्वीकार छ पनि दानको आनन्दको घडी अजम्बरीको छाया मर्दा के हुन्छ र अजम्बरीको छाया मर्दा के हुन्छ र देश बाँच्नु पर्छ तर देश बाँच्नु पर्छ देश बाँच्नु पर्छ मेरो देश बाँच्नु पर्छ। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ अर्पिएर माटोमा यो देशलाई बुझ्न सकौँ हो अन्धकारमा जलाएको एउटा दीप सरी हो अन्धकारमा जलाएको एउटा दीप सरी केही क्षणको अस्तित्वमै जीवन मेट्ने गरी केही क्षणको अस्तित्वमै जीवन भेट्ने गरी अजम्बरीको छाया मर्दा के हुन्छ र अजम्बरीको छाया मर्दा के हुन्छ र
देश बाँच्न पर्छ हतारा देश बाँच्न पर्छ देश बाँच्न पर्छ मेरो देश बाँच्न पर्छ मरुदा पो के हुनु सरा देश हाँस्नु पर्छ अझ मरिएको छ र म मर्दा के हुन्छ र देश बाँच्नु पर्छ तर देश बाँच्नु पर्छ देश बाँच्नु पर्छ मेरो देश बाँच्नु पर्छ मरुदा पो के हुन्छ र देश हाँस्नु पर्छ अजम्बरीको छ र यो खालको एउटा चाहिँ तपाईँको गीत छ र यो गीत चाहिँ पक्कै पनि देशको मायामै लेखिएको गीत हो र यहाँहरूलाई पक्कै पनि मन परेको खण्डमा यो गीतलाई सेयर गरेर अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याउन सहयोग गरिदिनु होला हस्त धन्यवाद है सबैको 77 साल शुभ रहोस् कोही कसैले कोरोना यो चाहिँ सङ्क्रमणमा परेर विराम हुनु नपरोस् मर्नु त धेरै परेको कुरा विराम हुनु पनि नपरोस् र नेपालमा यो त्यस्तो महामारी नभित्रियोस् र नेपालमा मात्रै होइन विश्वका सम्पूर्ण मानव जाति तपाईँको चाहिँ नै निरोगी रहेर बाँच्न सकौँ र यो महामारी विरुद्धको हाम्रो यो मानव लडाइँमा हाम्रो जित भएको हुन सकोस् भन्ने एउटा शुभेच्छा र शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु हस्त धन्यवाद नमस्कार